प्रधानमन्त्री ओली राजीनामा दिन तयार, सबैले अनिवार्य हेर्नुहोला। वैवाहिक जीवनमा बाँधिए अन्जु र थिर, यसरी भयो अन्जु पन्तको विवाह। प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गलत्याएर निकाल्छौं, पम्फा भुसालको चेतावनी। पशुपतिमा सुनको जलहरी 30 करोडमा राखियो, तर तत्काल निकाल्न सर्वोच्च अदालतको आदेश। 30 करोडको सत्यानाश। यसबारे महत्त्वपूर्ण जानकारी। भागीरथी हत्या प्रकरण आरोपी दिनेशमाथि अनुसन्धानका लागि 5 दिनको म्याद थप। अब दुबई एयरपोर्टमा पासपोर्ट देखाउनु नपर्ने, यात्रुको अनुहार नै पासपोर्ट। यसबारे सम्पूर्ण जानकारी। कमेडी च्याम्पियन सिजन 2 को औपचारिक घोषणा यति गतेबाट सुरु हुने। विजेताले कार र 25 लाख नगद पुरस्कार प्राप्त गर्ने। सुनको भाउ तोलामा 300 ले घट्यो, प्रति तोला 89,800 कायम। सरकारी कर्मचारीको सञ्चय कोष रकम अनलाइनबाटै जम्मा हुने। म्याद सकिएको दालमा नयाँ स्टिकर, विक्रेता कम्पनीलाई 3 लाख जरिवाना। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा अन्जु पन्तको विवाहको प्रसङ्ग। गायिका अन्जु पन्त वैवाहिक जीवनमा बाँधिएकी छन्। उनले आज प्रेमी थिर कोइरालासँग बिहे गरेकी हुन्। अन्जु र थिर 1 वर्ष अघिदेखि प्रेम सम्बन्धमा थिए। उनीहरूले बिहे गर्ने बताए पनि मिति भने तय नगरेको बताउँदै आएका थिए। केही समय अगाडि गायिका अन्जु पन्तले बिहे गर्ने विषयमा कुराकानी भए पनि मिति पक्का नभएको प्रतिक्रिया सञ्चारकर्मीहरूलाई दिएकी थिइन्। अन्जु र थिरले चर्चमा बिहे गरेको बुझिएको छ। दुवैजना क्रिस्चियन धर्ममा आस्था राख्ने भएकाले उनीहरूले चर्चमा बिहे गरेका हुन्। अन्जु र थिरको बिहेलाई गोप्य राख्ने प्रयास गरिएको थियो। उनीहरूको बिहेमा सीमित आफन्तहरू मात्र सहभागी रहेको बुझिएको छ। अनलाइन खबरसँग कुराकानी गर्दै थिरले भने, हामीले पाटनको चर्चमा बिहे गरेका छौँ। कोरोनाका कारण धेरै मानिसहरूलाई बोलाउन सकिएन। दुवैजनाको परिवारको उपस्थितिमा मात्रै बिहे गरेका हौँ। गायिका पन्तको 1 दशक अगाडि गायक तथा सङ्गीतकार मनोज राजसँग डिभोर्स भएको थियो। यसपछि छोरी परितोषिकासँग बस्दै आएको अन्जुले केही महिना अगाडि छोरीकै दबावका कारण बिहे गरेको बताएकी छन्। अन्जु र थिरको बिहे मिति भने केही अगाडि नै फाइनल गरिएको थियो। माघमै बिहे गर्ने योजना भए पनि विविध कारणले सो मितिमा बिहे हुन नसकेको बुझिएको छ। अन्जु र थिरलाई वैवाहिक जीवनको हाम्रो तर्फबाट शुभकामना। तपाईँ पनि कमेन्टमा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी अब ओलीको राजीनामा प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन तयार भएका छन्। अन्य दलहरूबीच छलफल गरेर ओलीले राजीनामा दिने तयारी गरेको बुझिएको छ। बुधबार बालुवाटारमा बसेको ओली निकट स्थायी समिति बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा ओली निकट नेकपाका प्रवक्ता प्रदीप ग्यावालीले सो कुरालाई सङ्केत गरेका छन्। ओली पक्षको स्थायी समिति बैठक बिहिबार पनि बस्नेछ। त्यसैगरी नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य पम्फा भुसालले संविधानको हत्या गर्ने प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गलत्याएर निकाल्ने चेतावनी समेत दिएकी छन्। राजधानी काठमाडौँमा निकालिएको विजय सभालाई सम्बोधन गर्दै भुसालले अलिकति पनि नैतिकता बाँकी रहे तत्काल राजीनामा दिनुपर्ने बताइन्। मैले त हिजै राजीनामा आउला भनेको थिएँ, तर आएन। अझै पनि अलिकति नैतिकता भए राजीनामा दिएर खाली ठाउँ गर्नुपर्छ, उनले भनिन्। बालुवाटारको स्थायी कमिटीबाट प्रधानमन्त्रीको राजीनामा गर्ने निर्णय आउनेमा आश गरिन्, तर अझै पनि हारेको प्रतिगामीले उठ्ने प्रयास गरेमा त्यो दिवा सपना हुने उनले बताए। भुसालले राष्ट्रपतिलाई समेत राजीनामा दिन आग्रह गरेकी छन्। पशुपतिमा गएको सुने, त्यहाँ क्षमा याचना गर्नुभन्दा जनतासँग क्षमा याचना गर्नुहोस्, उनले भनिन्। जनसङ्घर्ष समितिका सहसंयोजक भुसालले राष्ट्रपतिले संविधानको रक्षा गर्न नसकेको बताइन्। प्रधानमन्त्रीले संविधानको हत्या गर्ने अनि राष्ट्रपतिले त्यसको टीका लगाउने गर्नुभयो, उनले भनिन्। राष्ट्रपति र प्रधानमन्त्रीले दुवैले राजीनामा दिनुपर्ने उनको भनाइ छ। विजय जुलुसमा सर्वोच्च अदालतप्रति सम्मान व्यक्त गरिएको छ। दर्शकवृन्द, पम्फा भुसालको यो कुरा तपाईलाई कस्तो लाग्यो? कि प्रधानमन्त्री ओलीले राजीनामा दिनु उपयुक्त छ त? तपाईको उल्लेखनीय विचार कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब प्रवीण हत्याकाण्डको प्रसङ्ग। उर्लाबारी 5 का 32 वर्षीय प्रवीण वास्तुतलाको मृत्यु भएको घटनामा सरकारी वकिलको कार्यालयले 6 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अदालतमा अभियोग दर्ता गरेको छ। सरकारी वकिलको कार्यालयले पक्राउ परेका 2 जना र फरार भएका 406 जना विरुद्ध मोरङ जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दामा अभियोग दर्ता गरेको हो। प्रदीपले पक्राउ परेका होटल सञ्चालक उर्लाबारी नगरपालिका 9 का 34 वर्षीय कुमार राई र प्रवीणका साथी मोरङ रतुवामाई नगरपालिका 10 पवित्रा चोकका 29 वर्षीय रिकेश शिवा भने
मेहरमान दर्जीसहित अन्य 4 जनालाई फरार प्रतिवादी बनाएर मंगलबार अभियोग दर्ता गरेको जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता मनोज कुमार आचार्यले जानकारी दिए। सोही मुद्दामा प्रवीणका साथीहरू उर्लाबारी नगरपालिका 6 प्रगति टोलका 19 वर्षीय सुदीप परिवार, सोही ठाउँका 32 वर्षीय राजेश, झापाको गौरादह नगरपालिका 9 का 31 वर्षीय दिपेश पौडेल, प्रवीण शव भेटिएको घरधरी उर्लाबारी 6 फिल्म हल छेउका 60 वर्षीय रमेश गिरीलाई फरार प्रतिवादी बनाएर अभियोग दर्ता भएको छ। मोरङ प्रहरीका प्रमुख एसपी सन्तोष खड्काले घटनामा संलग्न 2 जना प्रतिवादीलाई पक्राउ गरी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको जानकारी दिए। यो घटनाको विषयमा तपाईलाई के भन्नु छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी सर्वोच्च अदालतले पशुपतिको मूल मन्दिरको शिवलिङ्गमा सुनको जलहरी तत्काल नराख्न आज अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको छ। पुरुषोत्तम भण्डारीको एकल इजलासले सुनको जलहरी राख्ने काम तत्काल नगर्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिको मूल मन्दिरको शिवलिङ्गमा आजै पूजा आराधना गरी 108 किलोको सुनको जलहरी अनावरण गर्नु भएको थियो। आदेशमा भनिएको छ, पशुपतिनाथ मन्दिरको महत्व, संवेदनशीलता र प्राचीन स्मारक संरक्षण ऐन 2013 को कानुनी व्यवस्थाको सन्दर्भमा सुविधा सन्तुलनको दृष्टिकोणबाट छलफलको टुङ्गो नलागेसम्म पशुपतिनाथको मन्दिरभित्र सुनको जलहरी लगाउने काम नगराउनु। पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राख्ने सरकारको निर्णय विरुद्ध बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निखिल ढुङ्गालाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषद, गुठी संस्थान, केन्द्रीय कार्यालय विपक्षी बनाई छुट्टै 2 रिट निवेदन दायर गर्नु भएको थियो। त्यसैगरी अब कमेडी च्याम्पियनको प्रसङ्ग। स्ट्यान्डअप कमेडी सो कमेडी च्याम्पियन सिजन 2 को औपचारिक घोषणा गरिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सो औपचारिकताको कार्यक्रम घोषणा गरिएको हो। पत्रकार सम्मेलनमा कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले कमेडी च्याम्पियनको दोस्रो सिजन कान्तिपुर टेलिभिजनमा फागुन 21 बाट प्रसारण सुरु हुने जानकारी दिए। पहिलो सिजन आर्थिक अभावका कारण धेरै कुराहरू गर्न नसकिएको भन्दै भण्डारीले यो सिजन गत वर्षको भन्दा भव्य हुने दाबी समेत गरे। यो वर्ष आर्थिक अभाव झेल्नु नपर्ने भन्दै उनले कन्टेन्टमा केन्द्रित हुने बताए। यस वर्ष गत वर्षभन्दा प्रतिस्पर्धीलाई धेरै मेहनती गराइरहेको निर्देशक भण्डारीको भनाइ छ। पत्रकार सम्मेलनमा कान्तिपुर टिभीका स्टेसन म्यानेजर दिनेश डिसीले कमेडी च्याम्पियन अर्गानिक सोको रूपमा स्थापित भएको बताए। यो अर्गानिक सोलाई हामीले गत सिजनको अन्त्यमा नै 5 वर्षको लागि सम्झौता गरेर लिइसकेका छौँ। उनले भने 5 वर्ष मात्र होइन, अझै लामो समयसम्म कान्तिपुर र कमेडी च्याम्पियन बीच सहकार्य हुनेछ। कमेडी च्याम्पियन 2 का लागि 6180 डिजिटल अडिसन प्राप्त भएको आयोजकले जनाएको छ। काठमाडौँ बोलाएर फिजिकल अडिसन गरेर आयोजकले उत्कृष्ट 24 प्रतिस्पर्धी छनौट गरिसकेको छ। 3 प्रोडक्सनको निर्माण कमेडी च्याम्पियनको निर्णायकमा सन्तोष पन्त, मनोज गजुरेल, प्रदीप भट्टराई र रिचा शर्मा रहेका छन्। कार्यक्रमको होस्ट रिमा विश्वकर्माले नै गर्नेछन्। कमेडी च्याम्पियनको कार्यकारी निर्मातामा केकी अधिकारी, विशाल भण्डारी, रिमा विश्वकर्मा र राज घिमिरे हुन्। दर्शकबिन, कमेडी च्याम्पियन तपाईलाई कस्तो लाग्छ र कमेडी च्याम्पियनले सुधार गर्नुपर्ने केही पक्षहरू तपाईलाई लागेको छ भने त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। युनाइटेड अरब इमिरेट्सको दुबई विमानस्थलमा अब यात्रुहरूले लामो लाइन बस्नुपर्ने छैन। विमानस्थल प्रशासनले यहाँ अत्याधुनिक फेस रिकग्निसन अनुहार पहिचान गर्ने प्रविधिको प्रयोग सुरु गर्ने भएको छ। यसका अलावा आँखाको नानीबाट पनि यात्रुको पहिचान गरिनेछ। अब यी 2 प्रविधिको प्रयोगबाट नै यात्रुको पहिचानको काम पूरा गरिनेछ। यात्रुले पासपोर्ट देखाइरहनु जरुरी पर्ने छैन। विमानस्थल प्रशासनका अनुसार पुरै प्रक्रिया बायोमेट्रिक मोडमा पूरा गर्ने निर्णय भएको छ। यो परियोजनालाई बायोमेट्रिक प्यासेन्जर जर्नी नाम दिएको गल्फ न्युजले जनाएको छ। विमानस्थल प्रशासनले भनेको छ, यो कार्यक्रमबाट यात्रुहरूले सहुलियत पाउनेछन्। कोभिड-19 को समयमा सम्पर्क मुक्त यात्रु जरुरी थियो। अब यात्रु एयरलाइन्स स्टाफको सम्पर्कमा आउने छैनन्। त्यसको लागि 122 स्मार्ट गेटहरू बनाइएका छन्। कुनै पनि गेटमा 5 देखि 9 सेकेन्ड मात्र समय लाग्नेछ। दुबई विमानस्थलका निर्देशक म्यानेजर जनरल मोहम्मद अहमद अल मायरीले भने, हामीले इमिरेट्स प्रशासन र अन्य सहयोगीको सहयोगमा यो प्रक्रिया सुरु गरेका छौँ। द स्मार्ट टनेल पनि बनाइएको छ। हामीले भविष्यको प्रविधिको प्रयोगका कारण यसकारण गर्दैछौँ कि यात्रुलाई विमानस्थलमा कुनै किसिमको समस्या नहोस्। अहिले दैनिक 3000 यात्रुले यो प्रविधिको प्रयोग गरिरहेका छन्। पुरानो तरिका पनि प्रयोग गर्न सकिन्छ। यात्रुले कुन प्रक्रिया प्रयोग गर्न चाहन्छन् भन्ने यात्रुमा नै निर्भर हुन्छ।
दर्शकबिन, यो प्रविधि विस्तार भएकोमा तपाईँलाई कतिको खुसी लाग्यो? कृपया तपाईँको खुसी कमेन्टमा व्यक्त गर्नुहोला। दर्शकबिन, अब सुन सम्बन्धी जानकारी। सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ। बुधबार नेपाली बजारमा छापावाला सुनको भाउ प्रति तोला 89,800 रुपियाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनको भाउ 89,350 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि चाँदीको प्रति तोला भाउ 1,345 रुपियाँ कायम भएको छ। मंगलबार छापावाला सुनको भाउ तोलामा 90,100 रुपियाँ, तेजाबी 89,650 रुपियाँ र चाँदी 1,360 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी अब भागीरथीको प्रसंग। बैतडीकी भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न आरोपी दिनेश भट्टलाई प्रहरीले मंगलबार अदालतमा हाजिर गराएको छ। अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न दिएको 5 दिनको म्याद सकिएपछि थप गर्न अदालत लगिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तम राज सुवेदीका अनुसार भट्ट विरुद्ध अनुसन्धानका लागि थप 5 दिन म्याद अदालतले दिएको छ। हाल प्रहरीले घटनामा भट्टको संलग्नतालाई पुष्टि गर्न थप आधारहरू खोज्दै अनुसन्धान गरिरहेको छ। भट्टलाई घटनास्थल आसपास देख्नेहरूको कागजी बयानदेखि फरेन्सिक जाँच पनि जारी छ। भागीरथीको भेजाइनल सप प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। उनको मोबाइलको समेत प्रहरी प्रधान कार्यालय नक्सालको डिजिटल फरेन्सिक ल्याबमा परीक्षण भइरहेको छ। विद्यालयबाट 21 माघमा नफर्किएपछि भट्टको खोजी सुरु भएको थियो। भोलिपल्ट उनको शव सडकबाट 30 मिटर पर झाडीमा मृत अवस्थामा भेटिएको थियो। त्यसैगरी सरकारी कर्मचारीको कर्मचारी सञ्चय कोषमा जम्मा हुने रकम अनलाइनबाट सिधै जम्मा हुने भएको छ। कर्मचारीले तलब बुझेको दिनमै कोषमा सञ्चय हुने र सोही दिन वितरण समेत कर्मचारीले पाउने प्रणालीको सुरुवात भएको छ। महालेखा नियन्त्रण कार्यालयमा आयोजित एक कार्यक्रममा कर्मचारी सञ्चय कोषका अध्यक्ष समेत रहेका अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनी सिगास मार्फत विद्युतीय माध्यमबाट कोषमा जम्मा हुने लेखाङ्कन प्रणालीको उद्घाटन गरे। यस प्रणाली मार्फत सरकारी निकायका कर्मचारीहरूको सञ्चय कोष, निर्वृत्त भरण कोष र सापटी भुक्तानी रकम र व्यक्तिगत खातामा विद्युतीय माध्यमबाट लेखाङ्कन हुनेछ। यसका लागि कर्मचारीहरूले व्यक्तिगत विवरण भने भरेको हुनुपर्नेछ। सुरुमा संघीय र प्रदेशका कर्मचारीहरूले यो प्रणालीमा जोडिएका हुनेछन्। महालेखा नियन्त्रक मधुकुमार मरासिनीले संघीय र प्रदेशका कर्मचारीहरूपछि पालिएका कर्मचारी र शिक्षकहरूलाई पनि यो प्रणालीमा आबद्ध गरिने भएको बताए। यो डिजिटल सुशासनका लागि यो प्रणाली कोसेढुङ्गा साबित हुने पनि उनले बताएका छन्। अब हुम्ला जुम्लाका कर्मचारीहरूको कोषमा जम्मा हुनुपर्ने रकम तलब दिएको दिनमै तत्काल जम्मा हुन्छ उनले भने। त्यसैगरी बजार अनुगमन गर्दा म्याद सकिएको दालमा नयाँ स्टिकर लगाई बेचबिखन गरेको आरोपमा विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको जैसानी ट्रेड कन्सर्नलाई वाणिज्य कार्यालय नेतृत्वको अनुगमन टोलीले 3 लाख रुपियाँ जरिवाना गरेको छ। अनुगमन टोलीले करिब 2650 बोरामा रहेको करिब 40 मेट्रिक टन रहर दाल रहेको गोदाम सिलबन्दी गरिएको छ। विदेशबाट आयात गरिएको रहरको दालको म्याद सन् 2016 मा सकिएकोमा सन् 2022 सम्म म्याद लेखिएको नयाँ स्टिकर टाँसिएको भेटिएकाले उपभोक्ता संरक्षक ऐन 2075 अनुसार जरिवाना हुने गरिएको वाणिज्य कार्यालय विराटनगरका निमित्त प्रमुख सन्तोष पोखरेलले जानकारी दिनुभयो। बजारको अनुगमनका क्रममा विराटनगर 11 स्थित ओम शान्ति किराना पसलमा स्टिकर टाँसिएको रहर दाल भेटिएपछि दाल विक्रेता खोज्दै जाँदा विराटनगर 9 स्थित ओनकी ट्रेड एन्ड सप्लायर्स र त्यसपछि जैसानी ट्रेड कन्सर्टको आयातकर्ताको गोदाम फेला परेको थियो। ओम शान्ति किराना पसललाई 5,000 र अनोखी ट्रेड सप्लायर्सलाई 20,000 जरिवाना गरिएको राष्ट्रिय कार्यालय विराटनगरले जनाएको छ। वाणिज्य कार्यालय नेतृत्वको अनुगमन टोलीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र पत्रकारहरूको पनि उपस्थिति भएको थियो। दर्शकबिन, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।